नमस्कार, म मनोज रूपा खेती मनु। आज पनि मैले गजल वाचनको सिलसिलामा आदरणीय दाजु सुरेश कुमार गौतमजीको गजललाई वाचन गर्ने जमर्को गरेको छु। कस्तो लाग्छ कृपया सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। उहाँ गजल यसरी लेख्नुहुन्छ। जीवन भासी हो कतारमा आउँदिन आमा, जीवन भासी हो कतारमा आउँदिन आमा, जवानी मासी हो कतारमा आउँदिन आमा, जवानी मासी हो कतारमा आउँदिन आमा। 50 डिग्री बालुवाको राफिलो हावासँगै, 50 डिग्री बालुवाको राफिलो हावासँगै, पिरती घाँसियो कतारमा आउँदिन आमा, जीवन भासियो कतारमा आउँदिन आमा, जवानी मासियो कतारमा आउँदिन आमा, जवानी मासियो कतारमा आउँदिन आमा। सम्झना त लाखौँ लाख गाउँघर प्रियसीको, सम्झना त लाखौँ लाख गाउँघर प्रियसीको, रोइयो हाँसियो कतारमा आउँदिन आमा, जीवन भासियो कतारमा आउँदिन आमा, जवानी मासियो कतारमा आउँदिन आमा, जवानी मासियो कतारमा आउँदिन आमा। बेकसुरलाई हिजै फाँसी दिने पत्रसँगै, बेकसुरलाई हिजै फाँसी दिने पत्रसँगै, तस्बिर टाँसियो कतारमा आउँदिन आमा, जीवन भासियो कतारमा आउँदिन आमा, जवानी मासियो कतारमा आउँदिन आमा, जवानी मासियो कतारमा आउँदिन आमा, आउँदिन आमा।